नमस्कार आदरणीय दर्शक महानुभावहरू, कार्यक्रम उद्यम बिरमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म प्रस्तुत आरबी अधिकारी। नेपाल उद्यम प्रतिष्ठानद्वारा प्रस्तुत कार्यक्रम उद्यम बिर, विशेष गरी यसमा हामीले उद्यमशीलतामा आफ्नो योगदान गरिसक्नुभएका विविध प्रतिष्ठित व्यक्तित्वहरूसँग आफ्ना अनुभवहरूलाई साट्ने काम गर्छौँ। नेपालमा उद्यमशीलताको अत्याधिक सम्भावना रहेको वर्तमान परिप्रेक्ष्यमा नेपाली युवाहरू अझै पनि उद्यमशीलतामा त्यति धेरै आकर्षित नभइरहेको अवस्थामा एउटा अभियानमूलक कार्यक्रम उद्यम बिर हामी शुक्रबार र शनिबार हप्ताको दुई दिन कार्यक्रम सञ्चालन गर्ने गर्दछौँ। विशेषत आज हामीले उद्यमशीलतालाई, अन्टरप्रेनरसिपलाई आफ्नो एउटा मूल पेसाको रूपमा अगाल्दै र विशेष गरी शिक्षामा उद्यमशीलता र पछिल्लो चरणमा अझ राजनीतिभित्र पनि उद्यमशीलताको बृहत व्याख्या हामी गर्न सक्छौँ। उद्यमशीलता भनेको व्यावसायिक उद्यमशीलता मात्रै होइन, हरेक ठाउँमा चाहिँ अन्टरप्रेनरसिप डेभलपमेन्ट गर्न सकिन्छ र पछिल्लो चरणमा राजनीतिमा पनि चाहिँ फरक ढङ्गले चाहिँ राजनीतिलाई अगाडि बढाउनुपर्छ र नेपालमा गर्न सकिन्छ, नेपालमा धेरै सम्भावना छ भनेर लागिराख्नुभएका व्यक्तित्व आज हामी माझ हुनुहुन्छ। पक्कै पनि यहाँले उहाँलाई चिन्नु नै हुन्छ, यद्यपि मैले थोरै मात्रै उहाँको जानकारी गराउन चाहेँ। शिक्षा क्षेत्रमा अनवरत रूपमा लागेर आफ्नो संस्था लिटिल एन्जल्स असाध्यै एउटा देशको प्रतिष्ठित संस्थाको रूपमा इस्टाब्लिस गरिसक्नु भएको छ। प्याप्सुनको केन्द्रीय अध्यक्षको रूपमा आफूलाई सबल रूपमा प्रस्तुत गरिसक्नु भएको छ। हिसान, अपिन लगायत थुप्रै त्यस्ता शिक्षाका राष्ट्रिय सङ्गठनहरूको नेतृत्व गरिसक्नु भएको छ। सँगसँगै त्यो बाहेक पछिल्लो चरणमा उहाँले कृषि, हाइड्रो पावर लगायत थुप्रै उद्यमशीलताका क्षेत्रहरूमा आफूलाई अगाडि बढाइसक्नु भएको छ र अझ त्योभन्दा पनि माथि राजनीतिभित्र पनि फरक ढङ्गले चाहिँ राजनीतिलाई अगाडि बढाउनुपर्छ र देश र जनताको सेवा गर्नुपर्छ भनेर लागिराख्नु भएको छ। आज हामी माझ यस्ता व्यक्तित्व हुनुहुन्छ, उहाँ हुनुहुन्छ माननीय उमेश श्रेष्ठज्यू। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। उद्यमशीलतालाई यहाँले कसरी बुझ्नु भएको छ, यहाँको आफ्नो अनुभव जोडेर? वास्तवमा नेपालमा अहिले थुप्रै त्यस्तो सम्भावना छ र आवश्यकता पनि छ, र उद्यमशीलताको यहाँको बुझाइ खास कसरी यहाँले लिइराख्नु भएको छ? नेपाल चाहिँ सम्भावनै सम्भावनाले बोकेको देश हो। अथाह प्राकृतिक स्रोत साधनहरू धेरै छ। हामी यस्तो ठाउँमा बसेका छौँ कि जस्तो चिन र इन्डियाको बिचमा हामी छौँ। हामीले केही चिज काम गरे पनि हाम्रो ठुलो बजारहरू उनीहरू पनि छन् र मलाई लाग्छ मेरो सुरुवात भनेको मैले शिक्षाबाट सुरुवात गरेको हो र शिक्षामा लामो समय काम गरेँ। वास्तविक भन्यो भने मैले शिक्षामा पनि धेरै ठुलो सम्भावना, किनभने आजभन्दा 35-40 वर्ष अगाडि भन्ने हो भने चाहिँ प्राइभेट सेक्टरको चाहिँ के होला, लगानी गर्दा के हुन्छ भन्ने एउटा चाहिँ मान्छेहरूले सोच राखेको थियो। त्यो बेलामा सुरुवातको वर्षमा चाहिँ सुरुवातको दिनहरूमा चाहिँ हामीले चाहिँ शिक्षाबाट सुरुवात गऱ्यौँ। देशभरि हेर्नुहुन्छ भने सबभन्दा ठुलो लगानी हामीले के बुझ्यौँ भने त्यतिखेरको साथीहरूले अब भनेको चाहिँ समय परिवर्तनशील छ, परिवर्तन हुँदैछ, सबभन्दा ठुलो लगानी भनेको शिक्षामा गर्छन् र क्वालिटीको शिक्षा खोज्छ, आफूभन्दा चाहिँ परिवर्तन आफ्नो छोराछोरीहरूलाई गर्न चाहन्छन् भनेर हामी शिक्षामा लगानी गरियो। शिक्षामा लामो समय मैले बिताएँ। तपाईँले भनिहाल्नुभयो कि 20 वर्ष म प्याप्सन र हिसान लगायत अपिनका संस्थाहरूमा बसेँ। अहिले देशभरि हेर्नुहुन्छ भने एउटा जनचाहना अनुरूप नै चाहिँ प्राइभेट सेक्टरले ठुलो कन्ट्रिब्युट गरेको छ। यसको मतलब के हो भने प्राइभेटको साथसाथै हामीले चाहिँ पब्लिकलाई पनि स्ट्रेन्थेन गर्न जरुरी छ। तर दुःख र दुर्भाग्यको कुरो के हो भन्दाखेरि यहाँ चाहिँ अवसर हुँदाहुँदै, धेरै सम्भावना हुँदाहुँदै पनि अवसरको खोजीमा चाहिँ लाखौँ लाख युवाहरू चाहिँ विदेशमा गएर अहिले काम गर्न बाध्य भएको छन्। र म के भन्छु भन्दाखेरि सबभन्दा ठुलो कुरो मैले देखेको र मैले छिरेको भने तपाईँले भनिहाल्नुभयो, अहिले म राजनीतिमा पनि अलिकति राजनीति र नीति नबनाइकन राजनीति चाहिँ नेताहरूले चाहिँ ऐन कानुनदेखि एउटा वातावरण क्रिएट नगरिकन चाहिँ देश विकासै हुन सक्दैन। हेर्नुहोस्, सबभन्दा ठुलो कुरो चाहिँ राजनेताहरूको सोच, राजनेताहरूको भिजन चाहिँ डेभलपमेन्टपट्टि जानु पर्यो। किनभने मैले अघि नै भने कि यति ठुलो सम्भावना छ, एउटा हामी टुरिज्ममा त्यस्तै ठुलो सम्भावना छ, गौतम बुद्ध जन्मेको देश, त्यसको अलावा चाहिँ हाम्रो एजुकेसन र हेल्थमा यति ठुलो सम्भावना छ कि धेरै छ।
ठिक छ, वास्तवमा यहाँ असाध्य सकारात्मक सोचको धनी हुनुहुन्छ र धेरै व्यक्तित्वहरूलाई यहाँले आफूलाई आफूले जानेका कुराहरू सेयर पनि गर्नुहुन्छ। मैले थोरै शिक्षासँगै जोड्न चाहेँ, वास्तवमा नेपालको शिक्षा अहिले के नेपालको समाज अनुरूप नेपालको अहिलेको आवश्यकता अनुसार अगाडि गइरहेको छ र शिक्षा र विशेष गरी उद्यमशीलता, शिक्षामा उद्यमशीलता, शिक्षामा अन्टरप्रेनरसिप चाहिँ कसरी डेभलप गर्नुपर्छ, अहिले आवश्यकता कति हो यहाँको अनुभवमा? हेर्नुहोस्, यति शिक्षामा पनि यति ठुलो सम्भावना छ। हेर्नुहोस्, अहिले भन्नुहुन्छ भने प्रत्येक वर्ष 60-70 हजार चाहिँ विदेशमा पढ्न जान्छन्। यो कुरो कसले बुझेको छन् भन्दाखेरि डेभलप कन्ट्री जस्तो कि अस्ट्रेलिया भन्नुहुन्छ, क्यानाडा, इभन अमेरिका, यस्तो गरिब मुलुकको चाहिँ हामी हाम्रो धन सम्पत्ति बेचेर चाहिँ त्यहाँ बाहिर गएको छ। यो कुरो हाम्रो राजनेताले बुझेको छैन। हेर्नुहोस्, आजदेखि म चिच्याएको कराएको कराकै छु, राज्यले पनि लगानी गरौँ। अहिले भनेको राज्यले 100% लगानी गरेर सम्भव छैन, बिस्तारै बिस्तारै लगानी बढाएर जाने हो। संविधान अनुसार चाहिँ 12 क्लाससम्मको शिक्षाले राज्यले राम्रो गर्यो भने, जस्तो कि राम्रो संस्था चल्यो भने प्राइभेटको जरुरी छैन। तर अहिलेको अवस्था स्थितिमा चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि राज्यले पनि लगानी गर्नु पऱ्यो, प्राइभेट सेक्टरलाई पनि डोर ओपन गरिदिनु पऱ्यो। अहिले हेर्नुहुन्छ भने इभन चाइना, इभन इन्डियामा राम्रा राम्रा युनिभर्सिटीहरू, राम्रा राम्रा इन्टरनेसनल युनिभर्सिटीका अफसोर कलेजहरू खुलेको छन् भन्दाखेरि, हाम्रो जस्तो एयर कन्डिसन भएको मुलुक, हामीले त एउटा सिटी नै युनिभर्सिटी सिटी बनाएर चाहिँ अगाडि बढाउन सक्ने सम्भावना छ। तर हाम्रो सोच नि जस्तो शिक्षाका विगतका नेताहरू भनौँ, अब शिक्षाले हेर्ने दृष्टिकोण चाहिँ यो होइन, यो शिक्षा भनेको चाहिँ प्राइभेटलाई दिनै हुँदैन, यो जम्मै राज्यले गर्नुपर्छ, राज्यकै दायित्वभित्र हो भन्छन्। त्यो ठिक कुरो हो, राज्य धनी भइसकेपछि गर्नु ठिक हो, तर अहिलेको अवस्था स्थितिमा स्कुल लेभलमा एउटा भयो, हायर लेभलमा यति ओपन अप र यति चाहिँ इन्भाइरोमेन्ट क्रिएट गरेर हामीले चाहिँ शिक्षाको एउटा हब बनाएर नेपालमा चाहिँ एउटा शिक्षाको इन्टरनेसनल हब बनाएर अगाडि जान सक्ने सम्भावनाहरू धेरै छ। भनेपछि नेपालमा चाहिँ अहिले जसरी नेपाली विद्यार्थीहरू चाहिँ बाहिर गइराख्नु भएको छ, नेपालमै विदेशका विद्यार्थीहरू पनि भित्राउनुपर्छ भन्ने चाहिँ यहाँको राय रह्यो। सँगसँगै अहिले देश संघीयतामा गएको छ, अब सङ्घीय युनिभर्सिटीका कुराहरू अथवा के भन्छ प्रादेशिक युनिभर्सिटीका कुराहरू पनि आइरहेको छ शिक्षा ऐनमा पनि। अब यो प्राइभेट सेक्टरलाई पुरै हुन्छ नि बाइकट गरेर सरकारले मात्रै त्यो खालको सम्भावना देखिन्छ, प्राइभेट सेक्टर पनि त यसमा अगाडि आउनु नै पर्ने भएको छ। यहाँलाई के भन्नुहुन्छ प्राइभेट सेक्टरमा लाग्नुभएका व्यक्तित्वहरूलाई चाहिँ? म त के भन्दैछु भने, सरकारले यतिखेर जनचाहना अनुरूपको शिक्षा दिनु पऱ्यो, यो जेनरल एजुकेसन दिएर यो चाहिँ हुने सम्भावनै छैन। हेर्नुहोस्, अहिलेको डिमान्ड भनेको स्किल भएका मान्छेहरू संसारभरि जुनसुकै ठाउँमा पनि जान सक्छ, बुद्धि भएको मान्छे जान सक्छ। संसार भनेको एउटा ग्लोबल भिलेज भइसकेको नाताले हामीले त्यो परिवर्तन अनुसारको चाहिँ जानुपर्ने स्थिति छ। हेर्नुहोस्, तर त्यो अनुसार हामी जान सकेको छैनौँ। टेक्निकल भोकेसनलमा प्राइभेट सेक्टरहरूलाई पनि इन्भल्भ गर्नुपर्छ, अझै बोलाइ बोलाइ लै तपाईँहरूले चाहिँ टेक्निकल भोकेसनलमा पनि इन्भल्भ भइदिनु पऱ्यो भनेर चाहिँ सरकारले भन्नुपर्ने, त्यो पटक्कै भएको छैन। यो प्राइभेट सेक्टरलाई इन्भल्भै गराउनुहुन्न, यो सबै काम चाहिँ राज्यको भन्ने एउटा सोच छ। अझै सरकारले अहिले स्थानीय सरकारदेखि प्रदेश सरकारदेखि केन्द्र सरकारले नम्बर वान प्रायोरिटी शिक्षामा दिनुपर्छ। हेर्नुहोस्, अहिले 10% चाहिँ बजेटले पुग्ने स्थिति छैन, यसलाई राजनेताहरू एक ठाउँमा बसेर, शिक्षा भनेको आजको भोलि एउटा पसल जस्तो होइन, हेर्नुहोस् होइन, त्यो चाहिँ यसलाई समय लाग्छ, 10-20 वर्ष लाग्ने भएको हुँदाखेरि नेपाललाई शिक्षाबाट कसरी लाने हो भन्ने एउटा सोच र चिन्तन गर्नु जरुरी छ। म के भन्न चाहन्छु भन्दाखेरि, अहिलेको डिमान्ड अनुसारको, जस्तो कि संसारभरि डिमान्ड के छ, अहिले बाहिर जाने मान्छेहरूलाई पनि हामीले एकदमै स्किल दियो भने वास्तविक बाहिर पनि जाँदैनन् मान्छेहरू, आफै एउटा इन्टरप्रेनर भएर काम गर्छ। अब 9 क्लासदेखि नै विद्यार्थीहरूलाई के हो त, कसैलाई कृषिको धार दिने, कसैलाई टेक्निकल भोकेसनलको धार दिने, कसैलाई चाहिँ होटल म्यानेजमेन्टका कुराहरू लगाउने, कसैलाई चाहिँ इन्जिनियरिङका कुराहरू, प्लम्बिङहरूका कुराहरूदेखि लिएर यस्तो पाथवे बनाइदिउँ कि 9 क्लास। असाध्यै राम्रो प्रसङ्ग यहाँले जुन उठाउनु भएको छ, नेपालको एजुकेसनमा चाहिँ त्यो उद्यमशीलता विशेष गरी विद्यार्थीहरूलाई पनि अन्टरप्रेनर बनाउनका लागि चाहिँ हामीले त्यो खालको कोर्सहरू डेभलप गर्नु पऱ्यो र त्यो खालको चाहिँ शिक्षा चाहियो भनेर। वास्तवमा त्यो अहिले सफिसियन्ट छ त नेपालको सिलेबस अनुसार? जुन मैले थोरै जान्न चाहेको कुरा त्यो पनि हो, नेपालका विद्यार्थीहरू चाहिँ खालि जागिर खाने र विदेश मोह बढाउने खालको एक खालको जुन कल्चर छ, यहीँ पढ्दै गर्दाखेरि पनि त केही कुरा गर्न सकिन्छ भनेर अन्टरप्रेनरसिप विद्यार्थीहरूले पनि त एउटा पढ्दै गर्दाखेरि गर्न सक्ने अवस्था कसरी सिर्जना गर्न सकिन्छ? अनि सबभन्दा ठुलो कुरो, हामी पुरातन,
हाम्रो शिक्षा नै जेनरल एजुकेसनलाई बढी फोकस गरियो. उसित पढ्छ एउटा कारिन्दा बनाउने र चाहिँ एउटा विदेश जाने मात्रै भयो एउटा सोच चाहिँ क्या. र मलाई के लाग्छ भने हामीले लो लेभल मिडल लेभल हाई लेभलको स्किल दिने बित्तिकै मान्छेमा के हुन्छ भने म काम गर्छु भन्ने भावना आइहाल्छ. चाहे कृषिमा दिनुहोस् मैले भनेको, चाहे टुरिज्ममा दिनुहोस्, चाहे कुकमा दिनुहोस्, चाहे चाहिँ टुरिज्मको एउटा गाइडको रूपमा तपाईँले एउटा स्किल हुनु बित्तिकै के उसको सोच उसको मनोभावना के हुन्छ भन्दाखेरि होइन म त मसित सर्टेन स्किल छ म चाहिँ यो यो काममा जान्छु भनेर मान्छेहरू लाग्छन्. तर हाम्रो त्यो सोचै भएन. जति पनि छन् अब भएको टेक्निकल भोकेसनल स्कुल पनि पर्याप्त छैन. पर्याप्त के छैन भन्दाखेरि अहिले दिने पनि क्वालिटीको दिनु पऱ्यो. दिँदाखेरि पनि खालि सरकारी स्कुललाई मात्रै प्रमोट गर्ने, सरकारी संस्थाहरूले मात्रै टेक्निकल भोकेसनल स्कुल खोल्नुपर्छ भन्ने जुन सोच छ त्यो नगरेर यसमा दुई तिनवटा चाहिँ सोच बनाएर अगाडि जानुपर्छ. यसमा सक्ने राम्रा राम्रा संस्थाहरूलाई पनि यसको क्रेडिबल भ्यालु र इभन पैसा भएको मान्छेहरूले पनि स्किल लिनुपर्छ भन्ने एउटा सोचका साथ अगाडि बढाउनलाई राम्रो संस्थाहरूमा यस्ता संस्थाहरू खोलिनु पऱ्यो. अनि सरकारले सर्ट टर्ममा यस्ता यस्ता ठाउँ यस्तो राम्रा सेन्टरहरू खोलिदिनु पऱ्यो कि त्यो सेन्टरमा गइसकेपछि उसले निश्चय पनि जब पाउँछु मसित एउटा स्किल छ भन्ने त्यो किसिमको वातावरण गर्नु बनाइदिएको खण्डमा नेपालमै धेरै मान्छेहरू बस्छन्. हेर्नुहोस् त्यो गर्नु चाहिँ जरुरी छ. हामीले परिवर्तन ल्याउने हो भने एउटा माध्यमिक त 12 क्लासको शिक्षादेखि लिएर त्योभन्दा माथि माथिको शिक्षामा पनि यो परिवर्तन गरेर लानु जरुरी छ. सबै मान्छे मास्टर र पिएचडी गर्ने होइनन्, पाथवे बनाउने तल्लो जसको धेरै ब्रिलियन्ट छन् साइन्स र म्यानेज साइन्समा पढ्ने व्यक्तिहरूलाई चाहिँ एउटा टेस्ट लिने र यस्तो पाथवे बनाइदिने कि कुनै होइन टेक्निकल भोकेसनल स्कुलमा पढेका व्यक्तिहरू पनि म सब्जेक्ट चेन्ज गर्छु भन्दाखेरि भोलि गएर कुनै इन्ट्री पोइन्टहरूमा गएर उसले इन्ट्रेन्स एक्जाम दिएर फेरि पढ्न पनि सक्छन्. कुनै लयर मान्छे चाहिँ म म्यानेजमेन्टमा जान्छु भनेपछि उसको इन्ट्रेस्ट जाग्यो भने फेरि त्यो टेस्ट पास गरेर जान सक्ने वातावरण बनाइदियो भने राम्रो हुन्छ. तर हामीले समस्या सापेक्ष अहिले संसारभरिको ट्रेन अहिले चाहिँ हाम्रो सोच के हुनु पऱ्यो भन्दाखेरि चाहिँ नेपाललाई चाहिँ एउटा यस्तो कि नेपालीहरू धेरै चाहिँ उद्यमशील छन्, हार्डवर्किङ छन्, एकदम चाहिँ अहिले नेपालीलाई मन पराउने भनेको एकदम सिन्सियर पनि छन्, लगनशील छन्. त्यही भएर चाहिँ संसारभरिका मान्छेहरूले चाहिँ हाम्रा लेबर क्लासका मान्छेहरूलाई लिएको हुन्. कतिपय कुराहरू कृषिमा पनि ब्याङ्कसित लिङ्क गरिदिने, होटेल्सहरूमा पनि ब्याङ्कसित लिङ्क गरिदिने, इभन कसैले काम गर्छु भने सरकारले एउटा यङ इन्टरप्रेनरहरूलाई चाहिँ टिम बिल्ड गरेर आऊ ल तिमीलाई यति पैसा दिन्छु यो काम गर भनेर वातावरण क्रिएट गरिदिनु सकेको खण्डमा चाहिँ राम्रो होला जस्तो लाग्छ. पक्कै पनि असाध्यै राम्रो कुरा गर्नुभयो यहाँले. वास्तवमा शिक्षा चाहिँ जीवनसँग जोडिनु पऱ्यो र जीवन समाजसँग जोडिनु पऱ्यो. नेपालको शिक्षा त्यो लेभलको चाहिँ छैन कि खालि हामीले जुन विषय पढिरहेको छ त्यो अनुसारको ज्ञानलाई उहाँहरूले जीवनसँग जोड्नु भएको छैन. अब यो खालको खाँचो छ. र अर्को पाटोमा हामीले हेर्दै गर्दाखेरि चाहिँ शिक्षाभन्दा बाहिर विशेष गरी चाहिँ यहाँले थुप्रै क्षेत्रमा चाहिँ आफ्नो लगानीलाई बढाइराख्नु भएको छ. त्यो खालको चाहिँ च्यालेन्जेसहरू पनि छन् पक्कै पनि त्यहाँनिर, सँगसँगै थुप्रै सम्भावनाहरू पनि छन् नेपालमा. अघि यहाँले उठाउनु भयो नेपालका म्यान पावरहरू चाहिँ एकदमै डेडिकेटेड छन्, मेहनती छन्, अन्टरप्रेनरहरू पनि छन्. र नेपालमा अहिले फेरि लगभग चाहिने खालको एक खालको बेसिक इन्फ्रास्ट्रक्चर गाउँ गाउँमा मोटर बाटो पुगेको छ, बिजुली पुगेको छ, कम्युनिकेसनको साधनहरू गाउँ गाउँमा पनि पुगेको छ. भनिसकेपछि त अब त्यो खालको ह्युमन रिसोर्स र त्यो खालको मानवीय शक्ति र यहाँ नेपालमा भएको जुन सम्भाव्यता छ त्यो सम्भावनालाई चाहिँ फ्युजन गरेर अब नेपाललाई नै एक खालको उद्यमी समाज अथवा उद्यमी संस्कारतर्फ अगाडि बढाउनु पर्नेछ. यहाँले थुप्रै त्यस्ता खालका उद्यमशीलतामा जुन आफूलाई लगाइराख्नु भएको छ के कुराहरूमा कस्ता कस्ता सम्भावनाहरू, पहिला हामी सम्भावनाको कुरा गरौँ. नेपालमा भएको सम्भावनाहरू के चिजमा बढी देख्नु भएको छ र विशेष गरी युवाहरूलाई कसरी आह्वान गर्न चाहनुहुन्छ त्यस क्षेत्रमा लाग्नका लागि? तपाईँले राम्रो कुरो भन्नुभयो. म त नेपाल यति उज्यालो देश हो कि यति धेरै ठुलो सम्भावना छ. नम्बर वान भनौँ कृषिमा यति ठुलो सम्भावना छ. हेर्नुहोस् अहिले हामी अरबौँ रुपियाँको चाहिँ इम्पोर्ट गरेर जे चिज पनि कागती गोलभेडा सारा चिजहरू हामीले इम्पोर्ट गरेका छौँ होइन. मलाई लाग्छ नम्बर वान यो जस्तो कि 365 दिन घाम लाग्ने बायोडाइभर्सिफाई छ. कृषिमा यति ठुलो सम्भावना छ. म आफै पनि कृषिमा लागेर एउटा डेमोन्स्ट्रेटिभ इफेक्ट देखाउँ कि भन्ने लागेको छ. र मलाई दुःख र दुर्भाग्य के लाग्छ भन्दाखेरि
पैसा भएका ठुल्ठुला बिजनेस हाउसहरूले पनि आजको भोलि धेरै पैसा कमाउनु खोज्छन् क्या। एउटा डेमोन्स्ट्रेटिभ इफेक्टहरू दिनु पऱ्यो क्या। डेमोन्स्ट्रेटिभ इफेक्ट दिँदाखेरि कुन ठाउँमा त हाम्रो यस्तो बायोडाइभर्सिफाई छ कि हामी चाहे हर्टिकल्चरमा लागौँ, चाहे चाहिँ फ्रुट ट्रिजहरूमा राखौँ, चाहे चाहिँ तरकारी खेतीमा लागौँ, हामीसित यस्तो किसिमको क्लाइमेट छ कि त्यसलाई चाहिँ क्यास गर्न सक्नु पऱ्यो नम्बर वान। त्यही भएर म आजभोलिको दिनमा चाहिँ अलिक डेमोन्स्ट्रेटिभ इफेक्ट हुने गरी कृषिमा लागौँ कि भनेर लागेको छु। मेरो गाउँ भन्नुहुन्छ भने भोजपुर छ, त्यहाँ यति धेरै कागती र सुन्तला फल्छ, यति धेरै चाहिँ यो फ्रुट ट्रिजहरू लगाउन सकिन्छ, त्यसलाई चाहिँ हामीले क्यास गर्न सक्नु पऱ्यो भने यो बोट कागती रोप्यो भने 50 वर्ष चाहिँ फल्छ हेर्नुहोस् होइन। सबैभन्दा दुर्भाग्यको कुरो के त्यहाँ चाहिँ युवाहरू बस्दै बस्दैनन्। अहिले मैले कागती लगाएको छु अलिक डेमोन्स्ट्रेट इफेक्ट होस् भनेर 750 रोपनी जतिमा कागती लगाएको छु, तर त्यो बस्ने मान्छे नपाएर चाहिँ धेरै अप्ठ्यारो परिरहेको छ हेर्नुहोस्। त्यसलाई मोटिभेट गर्नु पऱ्यो, त्यसलाई चाहिँ वर्किङ पार्टनरको मन लगेर हुन्छ के हो। मेरो विचारले वान भिलेज वान प्रडक्ट गरेर हामीले स्थानीय सरकारले सोच्नु पऱ्यो। त्यसमा चाहिँ कस्तो यस्तो एट्र्याक्सन होस् कि यस्तो अहिले हुन चाहिँ प्रधानमन्त्री कृषि भन्ने वृहत आयोजनाको चाहिँ छ, तर यस्तो किसिमको दुरुपयोग भयो कि जसले काम गर्छ, जसले उत्पादन निकाल्छ त्यसलाई प्रायोरिटी दिनु पऱ्यो। यहाँ चाहिँ प्रोजेक्ट देखाउने पैसा लिने भयो क्या। मेरो भनाइ चाहिँ जस्तो आउटपुटलाई दिने कुनै मान्छेले चाहिँ ग्रान्ट दिनुपर्छ भने, अब बाख्रा पालन खसी पालन गरेको छ भने 1000 वटा चाहिँ खसी चाहिँ उसले उत्पादन गर्यो भने चाहिँ भनौँ न उसलाई 500 रुपियाँ दिने हो कि 1000 रुपियाँ दिने हो, उत्पादन भएपछि ग्रान्ट दियो भने बेटर हुन्छ जस्तो लाग्छ। पहिले काम गरेर देखाऊ। यहाँ चाहिँ के भने चोरेर खाने ढाँटेर खाने मान्छे मात्रै धेरै भएको नाताले उत्पादनलाई बेस गरेर हामीले चाहिँ ग्रान्ट दिनु पऱ्यो। उत्पादनलाई चाहिँ के गरिदिनु पऱ्यो भने जुन किसिमले बिचौलीले पैसा खाएको छ, जो उत्पादन गर्ने मान्छेले पनि पाउँदैन, कन्ज्युमरले पनि पाएको छैन, त्यसलाई चाहिँ के गर्ने भने हामीले ब्याङ्कसित टाइप गरिदिने र कोल्ड स्टोरेजदेखि लिएर त्यसलाई ब्याङ्किङ गर्ने सिस्टम राखेर 4 महिनापछि मात्रै बेच्यो भने, बेसिजनमा बेच्यो भने राम्रो पैसा पाउँछ। त्यो डाइरेक्ट चाहिँ ग्रोअरले पाउने हिसाब गर्नु पऱ्यो। अर्को मलाई लागेको कस्तो भने फार्मर्स मार्केटहरू सरकारले ठाउँ ठाउँमा खोलिदिनु पऱ्यो क्या। फार्मर्स मार्केट डाइरेक्ट चाहिँ कन्ज्युमर र फार्मर्सको मार्केट भयो भने बेटर हुन्छ त्यो। र अर्को सम्भावना तपाईँले भन्नुभयो कि टुरिज्ममा यति ठुलो सम्भावना छ, टुरिज्म बेस यति चाहिँ हामी काम गर्न सक्छौँ, होमस्टेदेखि लिएर कुकदेखि लिएर गाइडदेखि लिएर एउटा होटल इस्टाब्लिस गर्नेदेखि लिएर एउटा नयाँ नयाँ डेस्टिनेसनहरू दिएर नयाँ नयाँ प्रडक्टहरू ल्याएर त्यो काम गर्ने सम्भावना धेरै छ। गौतम बुद्ध जन्मिएको देश र हाम्रो यस्तो भर्जन ल्यान्ड यति रिच कल्चर चाहिँ यसलाई बेस गर्नुपर्छ। अर्को भनेको ठुलो इन्भेस्टमेन्टमा हाइड्रो पावर छ, देश धनी बनाउने हो भने हेर्नुहोस् हाइड्रो पावरहरू छ। अब हाम्रो वन जङ्गल जडीबुटी यति हामीले क्यास गर्न सकिन्छ त्यो छ। अर्को सर्भिस इन्डस्ट्रीमा भन्छु, सर्भिस इन्डस्ट्रीमा पनि चाहिँ यति ठुलो सम्भावना छ कि हामीले हाम्रा अघि नै मैले भने कि हाम्रा म्यान पावरहरूलाई स्किल बनाउने, हेल्थ र एजुकेसनमा पनि धेरै ठुलो सम्भावना छ। अर्को ग्रोइङ पपुलेसन फुड इन्डस्ट्रिजहरूदेखि लिएरमा पनि हामी धेरै चाहिँ सम्भावना बोकेर अर्को घरेलु उत्पादन हुने चिज हाम्रो कल्चरलाई बेस गरेर र मेटेरियललाई बेस गरेर उत्पादन गर्ने चिजहरूदेखि लिएर यावत म देख्छु कि जहाँ गए पनि सम्भावनाका ढोकाहरू छन्। तर मान्छेले पहिचान गर्न सकेको छैन, पुँजीको अभाव छ र चाहिँ कस्तो भने धेरै बिचौलीले खाइदिने, धेरै चाहिँ कस्तो भने एउटाले गर्नु बित्तिकै फेरि प्रोटेक्सन हुँदैन, त्यो ठुल्ठुला इन्डस्ट्रीहरू खोलिदिन्छ, साना इन्डस्ट्रीहरू खत्तम भएर जाने। जस्तो कि अहिले नै हेर्नुहोस् कि नेपालमा आवश्यक पर्ने 25 लाख चाहिँ भनौँ न चाहिँ कुखुरा र अन्डाहरू भन्ने सुन्छु, 40 लाख उत्पादन भएर जिम्दै चाहिँ चल्लाहरू मार्नुपर्ने स्थिति आयो। त्यो पनि प्लानिङ हुनु पऱ्यो, प्रोटेक्ट पनि गरिदिनु पऱ्यो इन्डस्ट्रीहरूको पनि चाहिँ, सानालाई कसरी बढाउने, ठुलालाई कसरी ल्याउने, कति चाहिँ हाम्रो चाहिँ हाम्रो चाहिँ नेपालमा मार्केट छ, कति विदेशमा लाने। मार्केट भनेको ग्लोबल भिलेज हो क्या, गर्दाखेरि चाहिँ हामीले के हुनु पऱ्यो, हाम्रो उत्पादनहरू पनि नेपाल मात्रै होइन कि विदेशमा लाने पनि सोच गर्नु पऱ्यो। जस्तो सिमेन्ट इन्डस्ट्री भन्नुहुन्छ अहिले एकदम ओभर भयो भन्ने सुनिन्छ, भन्दाखेरि यहाँ मात्रै होइन यसको कस्टहरू घटाएर बाहिर पनि हामीले एक्सपोर्ट गर्न सक्ने वातावरणहरू बनाउने, कम्पिटिसनमा जान सकिन्छ कि सकिँदैन त्यो हेर्ने, र सम्भावनालाई चाहिँ फेरि के भन्छ भने डुब्ने किसिमको सम्भावनाहरूलाई फोकस नगर्ने, देश धनी भएर चाहिँ सर्भिस सेक्टरदेखि लिएर हेल्थ र एजुकेसनमा कसरी चाहिँ यसलाई कन्ट्रिब्युट गर्न सकिन्छ त्यो चाहिँ
प्लानिङ पनि गर्न सकिन्छ र नेपाल चाहिँ धेरै सम्भावना भएको मुलुक हो। म त यङ इन्टरप्रेनरहरूलाई के भन्छु भने तपाईँहरूको पोल्टामा छ, हेर्नुहोस् हाम्रो पोल्टा भनेको चाहिँ यहाँ देखिएन। जस्तो कि अहिलेको स्टेबल सरकार छ तर चाहिँ जुन वातावरण हुनुपर्ने हो एउटा माहौल हेर्नुहोस्, यो सातवटा प्रदेशमा प्रदेश प्रदेशको कम्पिटिसन, त्यहाँभित्र इन्डस्ट्रीहरूको वातावरण, त्यहाँ इन्फ्रास्ट्रक्चरहरू बनिनुपर्ने। विकासको मूलधार भनेको के हो भने इन्फ्रास्ट्रक्चर नभए हुँदैन, राज्यले इन्फ्रास्ट्रक्चर बनाइदिनुपर्छ। अनि त्यसपछि आह्वान गर्ने हो क्या, पैसा भएको मान्छेलाई कसेर हात खुट्टा बाँधेर लगानी गर भन्दा कोही आउनेवाला छैन। पैसा भएका मान्छेलाई तिमी कमाऊ, इन्डस्ट्री ल्याऊ, इम्प्लोइमेन्ट जेनेरेट गर, राज्यलाई ट्याक्स दिएर भनेर अगाडि जान सकेको खण्डमा मात्रै राम्रो हुन्छ। ठिक छ, यहाँले थुप्रै त्यस्ता सम्भावनाका कुराहरू चाहिँ बताइदिनु भयो आफ्नो अनुभवका हिसाबले पनि, र विशेष गरी मैले थोरै यसमै जोड्न चाहेको, नेपाली युवाहरू चाहिँ कसरी अब धेरै स्टार्टअपहरू हेर्न सक्छौँ हामी, माइक्रो इन्टरप्राइजेसमा लाग्नुभएका व्यक्तित्वहरू कतिपय फेलियर देख्छौँ हामी चाहिँ, खास के कारणले चाहिँ उहाँहरू फेलियर हुनुभएको छ र के गर्दाखेरि चाहिँ सफल बन्न सक्नुहुन्छ, र कसरी राज्यले, अघि यहाँले थोरै राज्यको पनि कुरा उठाउनु भएको छ, राज्यले गर्नुपर्ने केही दायित्वका कुराहरू पनि, त्यो सँगसँगै फेरि प्राइभेट अर्गनाइजेसनहरू यहाँहरू जस्तो उद्यमीहरूले पनि कहीँ न कहीँ फेरि त्यो खालको इन्भाइरोमेन्ट बनाउनु पर्ने आवश्यकता छ, अनि कसरी उहाँहरूलाई हामीले त्यो स्टार्टअपहरूलाई अगाडि बढाएर अलिकति थोरै सम्भावनाका ढोकाहरू खोलिदिन सकिन्छ, विशेष गरी नेपाली समाज, राज्य, यहाँहरू जस्तो उद्यमी व्यक्तित्वहरूबाट पनि, त्यो केही राख्न सक्नुहुन्छ यहाँ? पक्कै पनि राम्रो कुरो निकाल्नुभयो। अब जस्तो हाम्रो उद्यमीहरू पनि कस्तो सेक्टरमा जान्छ भने अब काम त गर्ने, तुरुन्तै पैसा कमाउने, तुरुन्तै आजको भोलि चाहिँ रातारात चाहिँ धनी करोडपति अरबपति हुने परिकल्पना गऱ्यो भने हामी फेलै हुन्छौँ। हेर्नुहोस्, सोच चाहिँ ठुलो लिनुपर्छ, काम चाहिँ सानोबाट गएर, यो अहिलेको जमाना भनेको स्टडी गर्नु पऱ्यो। हेर्नुहोस् अहिले भनेको यो कम्युनिकेसन मिडिया इन्टरनेटले यति चाहिँ इन्फर्मेसन दिन्छ, हेर्नुहोस् हाम्रो जमानाभन्दा अहिले कुन चाहिँ उद्योग लिँदाखेरि ठिक हुनसक्छ, कुन उद्योगमा चाहिँ उसले स्टडी गर्नु पऱ्यो, सर्वे गर्नु पऱ्यो, सर्वे गरेर यो उद्योग चाहिँ यति सक्सेसफुल र फास्ट ग्रो भएको छ, राम्रो चाहिँ सर्भिस दिएको छ भनेर उसले राम्रो स्टडी गरिसकेर प्लान गर्नु पऱ्यो। एउटा हेर्नुहोस्, अब म भन्छु कि अब हामीले इन्टरप्रेनरसिपमा टेक्नोलोजीमा पनि भयङ्करै राम्रो छ। हेर्नुहोस् अहिलेको चाहिँ युवा पिँढीहरूले टेक्नोलोजी बेस्ड चाहिँ इन्डस्ट्रीहरू खोले हुन्छ। हेर्नुहोस् ग्रोइङ पपुलेसनलाई टार्गेट गरेर इन्डस्ट्रीहरू खोल्ने, पहिले सानो जाने अनि टिम बिल्ड गर्ने, टिम बिल्ड गरिसकेपछि अलि ठुलो बनाउने, ठुलो बनाइसकेपछि सबै आफ्नो पैसाले हुँदैन, त्यो ब्याङ्किङ सेक्टरमा गएर ब्याङ्कसित हेल्प माग्ने, प्रोजेक्ट प्रपोजल लाने, प्रोजेक्ट प्रपोजल लगिसकेपछि काम गर्दै जाने। तर जस्तो कि जो पनि सक्सेसफुल इन्टरप्रेनरहरू छन् टेक्नोलोजी बाहेक, म भन्छु कि अरू इन्डस्ट्रीहरूमा चाहिँ टाइम लाग्छ, धैर्य गर्नुपर्छ, सिन्सियर हुनु पऱ्यो, पोजिटिभ हुनु पऱ्यो, सर्भिस डेलिभर गर्न सक्नु पऱ्यो, एउटा ठुलो भिजन लिएर म यो काम गर्छु भनेर अगाडि बढ्न सकेको खण्डमा राम्रो हुनसक्छ। तर अहिलेको यङ इन्टरप्रेनर साथीहरू, मैले त नेगेटिभ कुरा त म गर्न चाहदिनँ, उहाँको सोच चाहिँ के छ भने आजको भोलि एक वर्ष हेऱ्यो, त्यहाँ सक्सेस भयो भने सक्सेस भयो, त्यसको अलावा भएन भने फेरि छोडिहाल्ने, त्यसो गर्नुहुन्न। सक्सेस हुनको लागि पनि फेलियरबाट कोसिस गर्दै गर्दै सक्सेसको मोडमा जाने हो। भनेपछि एकदम दिगो सोच राख्नु पऱ्यो, मेहनत गर्नु पऱ्यो, आजको भोलि बिजनेस भन्ने कुरा चाहिँ त्यति सजिलो पनि छैन, अलिकति चाहिँ त्यो खालको इच्छा शक्ति पनि हुनु पऱ्यो। र विशेष गरी मैले थोरै जोड्न चाहेको, राज्यको तर्फबाट अहिले त्यो खालको वातावरण छ एन्टरप्रेनरसिपलाई डेभलप गर्नका लागि, यहाँले देख्नुहुन्छ त्यस्तो वातावरण? होइन, अहिले म भन्छु कि मैले अघि नै भने कि ठुल्ठुला इन्डस्ट्रीदेखि सानो सानो इन्टरप्रेनरहरूलाई पनि एकसाथ ल्याएर काम गर्ने राज्यले वातावरण बनाउनुपर्छ। हेर्नुहोस् अहिले यसो सरस्वती वातावरण हेर्दाखेरि त्यो वातावरण म देख्दिनँ। सबभन्दा ठुलो कुरो के भन्छ भने पैसा लगानी गर्ने मान्छेले, मैले अघि नै भने कि इन्फ्रास्ट्रक्चरदेखि वातावरण क्रिएट गरिदिनु पऱ्यो, नियम नीति सरल हुनु पऱ्यो। चाहिँ मैले भन्नुहोस् कि अहिले चाहिँ ग्लोबल भिलेज हो क्या, तपाईँसित पैसा छ भने संसारभरि तपाईँ गएर लगानी गर्न सक्नुहुन्छ। लगानीकर्ताहरूलाई के हुन्छ, मुलुकले चाहिँ रेड कार्पेट बिछ्याएर चाहिँ ल तपाईँले चाहिँ यहाँ लगानी गर, इम्प्लोइमेन्ट जेनेरेट गर, यति चाहिँ इम्प्लोइमेन्ट जेनेरेट गर भनेर भन्छ। तर यो हाम्रो मुलुकमा कस्तो भयो भने अहिले कन्ट्रोल, सबै कन्ट्रोल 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 गरेर ल्याउने चाहिँ नीति चाहिँ बन्नु खोजेको छ, तर पछि राम्रो होला। म के भन्न चाहन्छु भने यो अहिले ओपन, जसले बदमासी गर्छ त्यसलाई चाहिँ कारवाही गर्ने, जो मान्छे सिन्सियर छ राम्रो काम गर्छ भने झन्झटबाट मुक्त गर्नुपर्छ। हाम्रो नियम कानुन ऐन यस्तो छ कि एकदमै फनफनको घुमेको छ, वान डोर पोलिसी पटक्कै छैन,
कोही इन्टरप्रिनर आउँछ भने वान्डर पोलिसी अन्तर्गत उसले चाहिँ सबै ठाउँबाट उसको लाइसेन्सदेखि लिएर सबै जनजजबाट मुक्त हुनु पऱ्यो। र हाम्रा जनताहरूले पनि के सोच्नु पऱ्यो भने चाहे हाइड्रोमा भन्नुहोस्, चाहे टुरिज्ममा भन्नुहोस्, चाहे होटलमा भन्नुहोस्, चाहे चाहिँ कुनै नयाँ लगानी गर्ने व्यक्तिहरूलाई चाहिँ वेलकम गर्नु पऱ्यो कि मेरो ठाउँमा आएर लगानी गर्दैछ, लगानी आउनु बित्तिकै यहाँ इम्प्लोइमेन्ट जेनेरेट हुन्छ, इकोनोमिक एक्टिभिटिज हुन्छ भनेर सोचेर सरकारले पनि, स्थानीय जनताले पनि, पोलिसी मेकरले पनि, ब्युरोक्रेट्सले पनि गरेको खण्डमा मात्रै नेपाल 10 वर्षमा कायापलट हुन्छ म भन्छु। हेर्नुहोस्, हामी नै सामान्य मान्छेहरूले यति गर्न सक्यो भनौँ, जस्तो कि हाइड्रो भन्नुहोस्, स्कुल कलेज भन्नुहोस्, अझै हामीले खुम्ची खुम्ची गरेको, कति दुःख छ, कति पीडा छ। हाइड्रोकै विषयमा तपाईँ एक दिन कुरा गर्न आउनुहोस्। मैले राज्यलाई हो राज्य धनी बनाउनु पर्छ भनेर एउटा नेसनलिस्टको आधारले मैले डेभलप गर्नु खोज्छु, तर त्यहाँभित्रको पीडा हेर्नुहोस्, त्यहाँ सरकारले त्यहाँ नीतिको पीडा, त्यसपछि स्थानीय सरकार, स्थानीय जनताले दिएको पीडा, यो त अभाव, अशिक्षा, अज्ञानता, नियम कानुनले गर्दा हो भन्छु क्या, तर यसरी डेभलप हुँदैन। हेर्नुहोस्, मैले बुझ्दाखेरि चाहिँ सबैले, किनभने यो चाहिँ सबैलाई आएको हो भन्ने एउटा सोचको साथ, सर्वपक्षीय हितको लागि चाहिँ आएको इन्भेस्टमेन्ट भएको भन्ने, जबसम्म हामीले वातावरण बनाउन सक्दैनौँ तबसम्म चाहिँ विकास हुन सक्दैन। पक्कै पनि राज्यले पनि त्यो आफ्नो भूमिका त्यति धेरै राम्रो प्रभावकारी रूपमा खेल्न सकेको छैन, र नेपाली समाज पनि कहीँ न कहीँ उद्यमशीलताका लागि, व्यावसायिकताका लागि चाहिँ बाधक छ भन्ने कुरा जुन यहाँले उठाउनु भएको छ। अब बिस्तारै त्यो पाटोहरू चाहिँ बिस्तारै सकारात्मक हुँदै जाला, यहाँहरूको पनि त्यसमा ठुलो योगदान चाहिन्छ नै। र मैले थोरै जोड्न चाहेको यहाँनिर अलि फरक प्रसङ्गमा, यहाँ राजनीतिमा पनि प्रत्यक्ष रूपमा संलग्न हुनुहुन्छ, सक्रिय राजनीतिमै हुनुहुन्छ, अहिले सांसदको रूपमा आफ्नो निकै प्रभावकारी भूमिका पनि निभाइराख्नु भएको छ, विशेष गरी नेपाली काङ्ग्रेस पार्टीबाट यहाँ त्यसमा प्रतिनिधित्व गरिराख्नु भएको छ। र राजनीतिमा पनि परिवर्तन आवश्यकता, धेरै ठुलो परिवर्तन आवश्यकता छ भन्ठान्छौँ हामी। यहाँको दृष्टिकोणमा विशेष गरी नेपाली काङ्ग्रेसले उद्यमशीलतालाई कसरी बुझेको छ, कसरी अगाडि बढाउन खोजिराखेको छ, केही त्यस्ता योजनाहरू छन् पार्टीभित्रका योजनाहरू? निश्चय पनि हेर्नुहोस्, अब राजनीति स्टेबल नहुन्जेल, राजनीतिले नै एउटा दिशा नदिन्जेलसम्म चाहिँ देशै विकास हुँदैन मलाई जस्तो लाग्छ। हेर्नुहोस्, वास्तविक म त्यहाँ गएको पनि नीति परिवर्तन केही चिज होस् भनेर, विशेष गरेर शिक्षामा यति ठुलो सम्भावना छ, त्यो सम्भावना बोकेको ठाउँमा चाहिँ नीति बनाउनु पऱ्यो, ऐन बनाउनु पऱ्यो भनेर म लागि परिरहेको छु। हेर्नुहोस्, होइन, त्यहाँ चाहिँ सोच्ने दृष्टिकोण चाहिँ असाध्यै पोजिटिभ छैन, म स्पष्ट साथ भन्नुपर्छ। तर जबसम्म हामी राजनीतिले एउटा दिशा दिँदैनौँ, ऐन कानुनहरू राम्रो बनाइदिँदैनौँ, तबसम्म कोही मान्छे आउनेवाला छैन। हेर्नुहोस्, त्यही भएर हामी पछाडि परेको कारण पनि त्यही हो। र अहिले म शिक्षा र स्वास्थ्यमा र खेलकुदमा छु। हेर्नुहोस्, होइन, यो शिक्षा र स्वास्थ्य भनेको नम्बर वान राज्यले प्रायोरिटी दिनुपर्छ, पब्लिक पनि त्यत्तिकै राम्रो हुनु पऱ्यो, सुविधा दिनु पऱ्यो, यो चाहिँ मौलिक अधिकार नै हो। र त्यस्तै अहिले सकिँदैन, अहिले भन्नुहुन्छ भने तपाईँको डेभलपमेन्ट बजेट 35% पनि छैन, खर्च पनि हुँदैन, त्यसमा एकैचोटि सोचेर हामीले 20% शिक्षामा बजेट पुऱ्याउँछौँ भने यो ढोङ्गी मात्रै हो, सम्भव छैन। त्यही भएर हामी साइड बाई साइड जाउँ, प्राइभेट सेक्टरहरूमा पनि यहाँ स्टेट युनिभर्सिटीदेखि, डिम्ड युनिभर्सिटीदेखि, तपाईँको चाहिँ भनौँ न नेसनल युनिभर्सिटीदेखि लिएर टेक्निकल भोकेसनल स्कुल्सहरूदेखि लिएर इन्टरनेसनल एजुकेसनको हब बनाउने नीति बनाइदिनु पऱ्यो भन्ने सोच हामीले बनाउन खोजेका छौँ। होइन, त्यो बनाएको खण्डमा ठुलो इकोनोमिक एक्टिभिटिज हुन्छ, देशलाई नै राम्रो हुन्छ। अब हेरौँ, सङ्घीय कानुन बनाउन खोजिया छ, तर जति पनि आउनु खोज्छन् एउटा सोच, पुरातन सोच, यो सबै राज्यले गर्नुपर्छ भन्ने सोच पनि एउटा केही व्यक्तिहरूको छ, त्यसलाई चिर्नुपर्छ। उद्योग व्यवसाय व्यापार भनेको चाहिँ सबै राज्यले गर्ने होइन, 70% चाहिँ प्राइभेटले गर्छ, 30% इन्फ्रास्ट्रक्चर चाहिँ राज्यले बनाइदिने हो, ट्याक्सहरू लिएर चाहिँ देश धनी हुने हो, वातावरण क्रिएट गर्ने हो। जति चाहिँ उद्योग व्यवसायहरू आउँछ त्यति राज्यको ढुकुटीहरू बलियो हुन्छ, किन ट्याक्स चाहिँ त्यहाँबाट आउँछ। यसको अलावा पुँजी चलायमान हुन्छ, त्यो कुरो बुझ्नु जरुरी छ। नेपाली काङ्ग्रेसले त जहिले पनि प्राइभेट सेक्टरदेखि लिएर उद्योग व्यवसाय व्यापारलाई प्रायोरिटी दिनुपर्छ भन्ने त्यो पक्षमै छ। तर के भन्छ भने अहिले संसारै चेन्ज भइसकेको छ, अहिलेको सरकारले पनि त्यो चेन्ज भएको सरकारलाई, चेन्ज भएको परिस्थितिलाई, चेन्ज भएको माहौललाई, संसार एउटा ग्लोबल भिलेज भएकोलाई चाहिँ
मध्यनजर गरेर नीति बनाउनु पर्छ। तर आउँदाखेरि जति पनि नीति ऐन कानुनहरू आएको छ खालि कस्ने किसिमको आएको छ, त्यसमा हामीले विरोधै गरेका छौँ। यसरी हुँदैन, यसरी विकास हुँदैन भन्ने सोचेका छौँ। हेर्नुहोस् अहिले नभए 2/3 मेजोरिटी भएको सरकारले ठाउँ ठाउँमा अहिले इन्डस्ट्रियल माहौल हुनुपर्ने होइन, लगानीको माहौल हुनुपर्ने होइन, यहाँ अझै पुँजी पलायनदेखि लिएर यहाँ चाहिँ सब मान्छेहरूले चाहिँ लगानी चाहिँ गरिरहेछन्। कारण के हो भन्दाखेरि चाहिँ यो नीतिकै कमी कमजोरी हो, कहाँनिर तालमेल मिलेको छैन, यसलाई मिलाउन असाध्य जरुरी छ। जहिले पनि नेपाली काङ्ग्रेसले चाहिँ पुँजीलाई चाहिँ उद्यमशीलतालाई उद्योगलाई र चाहिँ इन्टरप्रेनरसिपलाई र बुद्धिलाई जहिले पनि कदर गर्छ, त्यो चिजमा हामीले पनि भनेका छौँ। बरु समय समयमा चाहिँ हाम्रा उद्योगपति व्यवसाय व्यापारीहरूलाई के समस्याहरू छन्, के भएर चाहिँ हाम्रो माहौल हुन सकेन, समस्या के भइरहेको छ भने हामीले पार्टीले पनि बोल्नुपर्छ। किनभने अहिले कुनै एउटा व्यक्तिले बोलेर के आउँदैन, मिडियाले पनि चाहिँ अब किनभने सबभन्दा ठुलो कुरो मिडिया पनि हो। हेर्नुहोस् होइन, के भएर एउटा माहौल क्रिएट हुन सकेन, नीति आउन सकेन, त्यसमा झकझकाएर वास्तविक भने चाहिँ नेपाललाई चाहिँ एउटा सफल मुलुक, एउटा नेपाललाई चाहिँ आर्थिक क्रान्ति चाहिँ तुरन्तै आउने किसिमको वातावरण क्रिएट गर्नलाई चाहिँ आर्थिक समृद्धिको लागि चाहिँ यो राजनीतिबाट नीति है बनाएर चाहिँ अगाडि जानुपर्छ। यसमा चाहिँ नेपाली काङ्ग्रेस त जहिले पनि भनौँ न प्राइभेट सेक्टरलाई, इन्टरप्रेनरसिपलाई, उद्योगलाई, व्यवसायलाई चाहिँ एकदमै पोजिटिभली, फ्री मार्केटलाई, मार्केट इकोनोमीलाई चाहिँ जहिले पनि हेर्ने नै गरेका छ। पक्कै पनि यहाँ नेपाली काङ्ग्रेसभित्र सक्रिय राजनीतिमा पनि हुनुहुन्छ र एउटा उद्यमशील व्यक्तित्व, नयाँ विचार, अब सकारात्मक सोचको एउटा धनी व्यक्तित्व पनि हुनुहुन्छ। पक्कै पनि पार्टीभित्र पनि त्यो खालको आवाज, त्यो खालको वातावरण बनाउन यहाँले ठुलो योगदान गर्नु नै हुनेछ। सरकारलाई पनि बेला बेलामा त्यो खालको सल्लाह सुझाव विशेष गरी शिक्षा समितिमा रहेर शिक्षासँग जोडिएका कुराहरूमा यहाँले दिइराख्नु भएको छ र हामी लघु कार्यक्रमको अन्त्य अन्त्यमा पनि छौँ। यद्यपि नेपाली समाज अब उद्यमशीलतामा अगाडि नबढिकन नेपालमा समृद्धिको हामी खालि यो खोक्रो गफ मात्रै हुन्छ, किनकि उद्यमशीलता बिनाको समृद्धि सम्भावना नै छैन, त्यो हिसाबले नेपाली युवाहरूलाई चाहिँ यहाँको विशेष पर्टिकुलर सुझावहरू चाहिँ के रहन्छन्? होइन, युवा साथीहरूलाई म के भन्छु भने संसारभरि भएको व्यक्तिहरूलाई नेपालमा अरू ठाउँमा भन्दा धेरै सम्भावना छ, यति धेरै सम्भावना छ कि अब हामीले उद्यमशीलमा लागेर चाहिँ विकास गर्ने हो, सानोबाट काम गर्ने र आफ्नो नयाँ नयाँ विचार, नयाँ नयाँ सोच, नयाँ नयाँ चिन्तन तपाईँहरू भएको ज्ञान बुद्धि अझै हामीले तुरुन्तै गर्न सक्ने भने टेक्नोलोजी, यो चाहिँ आइटी सम्बन्धीमा धेरै युवा पिँढी साथीहरू चाहिँ एक्सपर्ट हुनुहुन्छ, त्यस विषयमा आउनु पऱ्यो, यहाँ बस्नु पऱ्यो र चाहिँ के भन्छ भने ठाउँ ठाउँमा तपाईँहरूको आवाज निकाल्नको लागि आह्वान गर्न चाहन्छु। तपाईँको आवाज भनेको पोलिटिकल पार्टीमा दिनुहोस्, चाहिँ प्राइम मिनिस्टर कहाँ राख्नुहोस्, अब मन्त्रीहरूका जानुहोस् कि एउटा लासे भएर, अहिलेको जमाना भनेको बोल्ने हो, मिडिया मार्फत बोल्ने हो, तपाईँहरूलाई समस्याहरू के छन् म यो गर्न सक्छु भने तपाईँले एउटा भाव प्लान लिएर, भावना लिएर र देशलाई यसरी चाहिँ अगाडि बढाउन सकिन्छ भनेर एउटा प्लानसहित अगाडि जानु पऱ्यो। हामीले जम्मै नेगेटिभ हुँदैन हुँदैन, तपाईँ हेर्नुहुन्छ भने मलाई यस्तो दुःख लाग्छ, मिडियामा हेरेर सबै नेगेटिभ, सबै नेगेटिभ कुरा सबै केही पनि छैन, तर यहाँ यति पोजिटिभ कुराहरू हामी गर्न सकिन्छ। सबै चिज, इभन मिडिया लगायत हाम्रा उद्यमशील भाइ बहिनीहरू पनि विदेशमा नगएर नेपालमै, यहाँ बरु विदेशमा गएर 24 घन्टामा चाहिँ त उहाँहरू 18 घन्टा काम गर्नुहुन्छ, नेपालमा चाहिँ काम सानो काम गर्नु पऱ्यो भने गर्नुहुन्न भन्ने एउटा सोच, इभन बाबुआमादेखि अभिभावकदेखि सबैजना मिलेर चाहिँ हामी चाहिँ नेपालमा सम्भावना छ, काम गर्नुपर्छ, काम गर्ने एउटा माहौल चाहिँ क्रिएट गर्नुपर्छ भनेर अगाडि बढ्न सकेको खण्डमा कहीँ जानु पर्दैन जस्तो लाग्छ। हेर्नुहोस् त्यो दुःख संसारभरि डेभलप कन्ट्रीमा गए पनि उसले बाँच्नको लागि नै कति स्ट्रगल गर्नुपर्छ, स्वास्नी एकतिर छ, लोग्ने एकतिर हुन्छ, भेटघाट पनि हुँदैन, उसले यस्तो सिस्टम बनाइदिएको छ कि घर छ, गाडी छ, तर त्यो कामै काम गराउँछ त्यो, क्या सरकारले पनि यस्तो वातावरण गरिदिनु पऱ्यो। हामी कहाँ चाहिँ कस्तो भने डिपेन्डेन्ट भयो, क्या मेरो बाउको सम्पत्ति, बाजेको सम्पत्ति यति छ भने यो काम गर्दाखेरि चाहिँ म यो काम गर्नुहुन्न भन्ने एउटा फिलिङ जे छ त्यो होइन, आफै काम गर्नु पऱ्यो, यो आफै अगाडि सर्नु पऱ्यो, पखेटा लागिसकेपछि आफैले उड्न सिक्नु पऱ्यो जस्तो मलाई लाग्छ। त्यही भएर उद्यमशील भाइ बहिनीहरूलाई पनि म के आग्रह गर्न खोज्छु भन्दाखेरि नेपालमा चरम सम्भावना छ, त्यसलाई पूर्ण सदुपयोग गर्नुहोस्, नयाँ नयाँ एरियामा जानुहोस्,
उदाहरणै म दिन्छु, पहिले आजभन्दा 10 वर्ष अगाडि पार्टी प्यालेस थियो भन्नुहोस् त, पार्टी प्यालेसको मान्छेहरू यति चाहिँ सक्सेसफुल छन् कि राम्रै कमाइ गरेका छन्, त्यसपछि हेर्नुहोस् कि कफी टी हाउसहरूदेखि लिएर कफी हाउसदेखि लिएर कन्ज्युमर बेस इन्डस्ट्रीहरूमा फोकस गर्नुहोस्, सानो पुँजीले पनि यहाँ बिस्तारै बिस्तारै जेनेरेट गरेर ठुलोतिर जानुहोस् भन्ने म आह्वान गर्न चाहन्छु। लगभग हामी अन्त्यमा छौँ, अन्त्यमा मैले थोरै जान्न चाहेको, यहाँको भावी योजनाहरू, नेपाललाई केही गर्नुपर्छ, फरक ढङ्गले अगाडि बढाउनुपर्छ, नेपालमा धेरै सम्भावना छन् भनेर यहाँले लागिराख्नु भएको छ, र भावी पर्टिकुलर योजनाहरू चाहिँ यहाँका के रहेका छन्? होइन, म जीवनै मैले शिक्षामा दिएको हुँदाखेरि शिक्षामा इभन युनिभर्सिटीहरूदेखि टेक्निकल स्कुल्सदेखि इन्जिनियरिङ कलेजहरूदेखि सबै सरकारले पनि खोल्नुपर्छ, प्राइभेटले पनि खोल्नुपर्छ, स्टेटले पनि खोल्नुपर्छ, एउटा एजुकेसनको हब बनाउने काममा म प्रयत्न। अब जस्तो कि युनिभर्सिटी बनाउने तुरुन्तै, जस्तो हामीले सम्भावना एउटा ट्रस्ट फाउन्डेसनको युनिभर्सिटी बनाउनु दियो भने तुरुन्तै खोलिहाल्ने, टेक्निकल भोकेसनल स्कुल्सहरू चाहिँ 20-40 ठाउँमा काम गर्ने, अरू एउटा ट्रस्ट फाउन्डेसन बनाएर पब्लिक स्कुलमा गएर चाहिँ स्ट्रेन्थेन कसरी पब्लिक प्राइभेट पार्टनरसिपका कुराहरू ल्याउने, एग्रिकल्चरमा डेमोन्स्ट्रेटिभ इफेक्ट गरेर ठुल्ठुला फार्महरू खोल्ने, हाइड्रो प्रोजेक्टै भन्नुहुन्छ भने एउटा समूहमा गएर 200-400 मेगावाट कसरी बनाउन सकिन्छ, राज्य धनी बनाउन त्यो काम गर्ने, यसको अलावा चाहिँ फालेका चिजहरू वेस्ट पेपरबाट चाहिँ हुने इन्डस्ट्रीहरू कसरी गर्न सकिन्छ त्यसमा ल्याउने, वन जङ्गल जडीबुटीहरूलाई कसरी सदुपयोग गर्ने, अनि यो चाहिँ हाम्रो अर्को दोस्रो सम्भावना भनेको टुरिज्म हो। टुरिज्म अन्तर्गत चाहिँ राम्रा राम्रा भनौँ एकदमै अरबौँ रुपियाँ खर्च गरेर होटल्सहरू बनाउनु जरुरी छैन, सम्भावना भएको ठाउँमा चाहिँ होटल्सहरू, सर्भिस सेक्टरका होटलहरू, त्यसको अलावा यो टुरिज्म बेस्ड इन्डस्ट्रीहरू कसरी फ्लोरिस हुनसक्छ त्यसमा काम गर्ने भन्ने एउटा सोच राखेर अगाडि बढाएको छु, हेर्नुहोस् होइन। र अबको दिनमा चाहिँ हामी एग्रिकल्चरलाई चाहिँ कमर्सियलाइज सक्ने मान्छेहरूले कमर्सियलाइज कसरी हुनसक्छ भन्ने कुरो देखाउने, सरकारले पनि अब सानोतिनो भन्दाखेरि ठुलो एउटा लार्ज लेभलमा चाहिँ एग्रिकल्चर कसरी गर्न सकिन्छ भन्ने त्यो काममा चाहिँ यो आगामी दिनमा लागू भन्ने सोचेको छु। र पब्लिक स्कुल्सहरूलाई चाहिँ पार्टनरसिपकोले कसरी 20-40 स्कुल्सलाई राम्रो गर्ने भन्ने त्यो चिन्तन सोचका साथ अगाडि बढिरहेको छ। पक्कै पनि यहाँका सम्पूर्ण भावी योजनाहरू चाहिँ सफल हुन् हाम्रो शुभकामना पनि छ। यहाँले गरिराखेका कामहरूबाट थुप्रै युवा साथीहरू, थुप्रै चाहिँ शिक्षामा लाग्नुभएका एजुकेसन अन्टरप्रेनरहरू, अब कृषिको निकै राम्रो यहाँले चाहिँ उदाहरण दिनुभएको छ, एउटा डेमोन्स्ट्रेटिभ भिलेज अथवा डेमोन्स्ट्रेटिभ चाहिँ त्यस्तो खालको कामहरू अगाडि बढ्नु पऱ्यो, थुप्रै सम्भावनाको कुरा गर्नुभयो। यहाँले जे गरिराख्नु भएको छ त्यसबाट नेपाली समाज वास्तवमा प्रभावित छ, सकारात्मक हिसाबले प्रभावित छ, र आगामी दिनमा यहाँले जुन जुन सोच्नु भएको छ यी सम्पूर्ण कार्यक्रमहरू पनि सफल रूपमा चाहिँ अगाडि बढ्नेछन् भन्ने हाम्रो पनि शुभकामना छ। यहाँले व्यस्तताका बावजुद पनि आफूले यो समय हामीलाई प्रदान गर्नुभयो, यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद तपाईँहरूले पनि जुन अवसर दिनुभयो, हामी एउटै फिल्डमा छौँ, तपाईँ पनि मलाई खुसी लाग्यो, तपाईँ आफै इन्टरप्रेनरसिपमा चाहिँ एउटा पिएचडी गर्न लाग्नु भएको छ, र यस्तो सकारात्मक कुराहरू चाहिँ मिडिया मार्फत चाहिँ एउटा टेलिभिजनमा देखाउन खोज्नु भएको छ, अरूको टेलिभिजन साथसाथै तपाईँलाई पनि म विशेष विशेष धन्यवाद छ यहाँलाई। आदरणीय दर्शक महानुभावहरू, आज हामीले असाध्यै सकारात्मक सोचका धनी एकदम सफल व्यक्तित्व, सफल उद्यमी, र पछिल्लो चरणमा राजनीतिलाई पनि राजनीति मार्फत चाहिँ पोलिसी चेन्जहरू ल्याएर, पोलिसीमा चेन्जहरू ल्याएर नेपालमा गर्न सकिन्छ अब गर्नुपर्छ भनेर लागिराख्नुभएका असाध्यै सफलतम व्यक्तित्वसँग उहाँका अनुभवहरूलाई यहाँहरू माझ राख्यौँ। पक्कै पनि युवा साथीहरू, युवा उद्यमशील व्यक्तित्वहरू लगायत विद्यार्थी साथीहरू पनि उहाँको यो विचारबाट प्रभावित अथवा सफल हिसाबले, सकारात्मक हिसाबले प्रभावित भएको हुनुपर्छ। हामीलाई खुसी लाग्यो उहाँको यो सम्पूर्ण जुन अनुभवहरू हामीले पाउँदाखेरि, र आगामी एपिसोडहरूमा पनि हामी यस्तै व्यक्तित्वहरूसँग चाहिँ छलफल गर्नेछौँ, र यो अभियानमूलक कार्यक्रम विशेष गरी युवा साथीहरूलाई उद्यमशीलतामा आकर्षित गर्नका लागि एउटा डिजाइन गरिएको कार्यक्रम हो। यहाँहरूले कार्यक्रम हेरिदिनु भयो, यहाँहरूलाई पनि विशेष हार्दिक धन्यवाद दिँदै आजको लागि भने कार्यक्रमबाट म बिदा चाहन्छु। नमस्कार।